उहाँले कसैले केही कुरा दिनुभयो भने त्यो कुरालाई उहाँको लागि दिए पनि उहाँले प्रयोग गर्नुहुन्न त्यो यज्ञमा दिनुहुन्छ यज्ञबाट जे मिल्यो त्यो मात्रै प्रयोग गर्नुहुन्छ र कसैले उहाँलाई यसो फलफुल खान केही खानको लागि उहाँलाई कसैले अलिकति पैसा दियो भने त्यो पैसा पनि एक एक रुपियाँ हिसाब गरेर यज्ञमा बुझाउनुहुन्छ उहाँले कहिले पनि पैसालाई पनि तलमाथि गर्नुहुन्न होइन एउटा यो उहाँको बहुत गजबको एउटा विशेषता छ र उहाँको उहाँले धेरै सुनाउने मौका मिलेन समय कम यति राम्रो एउटा अर्थको विषयमा यति राम्रो क्लास लिनुहुन्छ उहाँको एक घन्टाको जतिको क्लास छ यति राम्रो छ त्यो हर ब्राह्मण आत्माले सुन्नुपर्ने अर्थलाई कसरी चाहिँ लगाउने होइन अर्थ भनेको चाहिँ यो पृथ्वी पनि अर्थ भयो होइन त्यस्तै अर्थ भनेको कुनै पनि कुराको अर्थ लगाउने भन्छ नि होइन यसको अर्थ यो भने जस्तै त्यस्तै आर अर्को अर्थ छ पैसा कसरी बाबाको सेवामा यज्ञमा सफल गर्ने भन्ने विषयमा उहाँको बहुत गहिरो क्लास हुन्छ कुनै दिन अनुकूलता मिल्यो भने सुन्नुहोला र खास गरी वर्तमान समय परिस्थितिहरू बिग्रिँदैछ चारैतिर कता कता तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने पनि हल्काफुल्का हल्लाहरू चल्छ र चारैतिरको माहौल बिग्रिँदै गइरहेको अवस्था छ अब आउने समयमा एकदमै ठुलो समस्या आउनेवाला छ सबभन्दा त्यो भनेको पहिलो समस्या आर्थिक समस्या हर चिजमा महँगाई जति छ त्योभन्दा कैयौँ गुना बढेर जानेछ अनि साथ साथसाथमा बिस्तारै बिस्तारै देश गृहयुद्ध होस् या विश्वयुद्ध होस् आउनेवाला समयमा यो भइरहेको समस्याभन्दा कैयौँ गुना बढेर आउनेवाला छ अब खर्च बढ्दैछ भने आम्दानी बढ्नु पऱ्यो जसको घरमा आम्दानी बढेको हुन्छ उसले खर्च बढे पनि फरक पर्दैन तर जसको घरमा आम्दानी बढेको छैन उसलाई खर्च बढ्यो भने गाह्रो हुन्छ त्यस्तै आउनेवाला समयमा चारैतिरबाट समस्या आउनेवाला छ तर त्यो समस्यासँग लड्नको लागि एकदमै महत्त्वपूर्ण कुरा भनेको आन्तरिक शक्ति हो त्यो आन्तरिक शक्ति भनेको शान्तिको शक्ति र त्यो शक्ति खास भन्ने हो भने अहिले तपाईँ हामीसँग जति हुनुपर्ने हो त्योभन्दा कैयौँ गुना कम छ आज हामी सानो सानो समस्यामै आत्तिरहेका छौँ घरमा पैसा छैन घर कसरी चलाउने छोराछोरीले भनेको मान्दैन टेर्दैन आफूभन्दा ठुलोले कुरा बुझिदिँदैन युगलले कुरा बुझेन यस्तो यस्तो चिजमा घराएसी सानोतिनो झगडा र मुद्दा मामिलामा हामी आत्तिन्छौँ मलाई कमजोर यति भनिसकेका छौँ कि सानो सानो कुरामा दिने अघि भाइजीले पनि भो कि जुन छोड्नु पर्ने कुरा छोड्दैन नछोड्नु पर्ने कुरालाई पक्रेर बस्या ना? हुन्छ होइन त नातिनीलाई नहाउ ननाइकन ना ना किन भाँडा छोइदिइस् होइन फलाना कहाँ गएको कस्तो चक्कुले काटेको कस्तो चक्कु काटेको भनेर काटे चाहिँ मैले त केही नखाइकन आए आफूलाई शुद्ध बनाएर त आयो तर त्यहाँ बस्ने जम्मैले ओम शान्ति देखेँति खाना नि खाँदा सिँगै दिनुपर्छ जम्मैले कुरा काट्यो कि <laughs> जम्मैले कुरा काट्यो हेर्नुहोस् तर त्यहाँ कति नराम्रो एउटा माहौल बनेर आयो भन्ने नै यादै गरेन कि खालि आफ्नो मात्रै सोच्यो कि घरमा गयो अब छुट्टा छुट्टै बनाएर खाएर एकदम स्वच्छ र पवित्र बनाइदियो अनि ओहो ओम शान्तिमा त हामी त जान सक्दैन यसरी छुट्टै बनाएर खाएर यसरी त कहिलेसम्म सक्छ र हामी सक्दै सक्दैनौँ अब आफन्तलाई के गर्यो भगवान्को घरमा आउनेबाट वञ्चित बनाइदियो होइन कोही कोही त युगलसँग यति उ गर्छ यति तिरस्कार गरिदिन्छ बिचरा उनीहरूको मनै मरेर आउँछ अनि दसचोटि बिसचोटि पचासचोटि हामीले भन्छौँ अनि नसुनेपछि किन भन्दा उसको चित्तै बुझे होइन अनि चित्त नबुझेपछि हामी भनेको भने गर्छौँ जति भने नि मान्दैन टेर्दैन टेर्दैन अनि भडी रिस उठेपछि खै रावणकै सन्तान हो कि भन्छ अब हामी श्राप दिन सुरु गर्छौँ अनि उहाँहरू ज्ञानमा आउनै चाहनुहुन्न यो सबैको पछाडिको कारण के त भन्दा हाम्रो बोली हाम्रो व्यवहार जसको कारणले गर्दाखेरि यो जुन समस्याहरू हुन थाल्छ त्यसले गर्दाखेरि एकदमै जरुरी कुराहरू भनेको जबसम्म हामीले हाम्रो स्वभाव र संस्कारलाई बनाउँदैनौँ है चल्न त चलेको कति भन्दा यति वर्षदेखि ज्ञानमा चलेको पटक मधुबन गएको यदो धेरै कुराहरू आउँछ त्यसैले म कतिपटक मधुबन गएँ म कतिपटक चाहिँ बाबा मिलनमा गएँ म कति वर्षदेखि ज्ञानमा चलेको भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको मेरो स्वभाव संस्कार र व्यवहार व्यवहार के त मेरो हेर्नुहोस् आत्मालाई यो शरीर मिलेको छ पाठ बजाउनलाई है अब यो शरीरमा के के छ आँखा पनि छ हात पनि छ खुट्टा पनि छ मुख पनि छ कान पनि छ धेरैभन्दा धेरै आत्माले पाप गर्छ मुखद्वारा कसैलाई नराम्रो वचन लगाएर नराम्रो शब्दको प्रयोग गरेर थाहै लाग्दैन रिस रिसको झोकमा प्याँच चलाएर भनिदिन्छ थाहै लागेन कि तर त्यो व्यक्तिको मनमा यसरी पर्यो नि यसरी पर्यो ऊ भोलिदेखि ज्ञानमै आउन छाड्दियो जान्न होस् त्यस्ता त्यस्ताहरू जान्छन् के जाने भन्ने कुरो त्यो पाँच दस सेकेन्डको बोली थियो कि तर मान्छेको मनमा यसरी बिजदियो ऊ भगवान्को घरमा आउनै छाडिदियो तर भन्नेलाई यो थाहा छैन कि मैले गर्दा उसले भोलिदेखि आउन छाड्यो भन्ने कुरा उसको पनि आफ्नो कर्मको हिसाब किताब हो फेरि पनि निमित्तको भने त होइन त्यसले गर्दा सानो बोली कसैको लागि बहुत गहिरो घाउ बन्न सक्छ हाम्रै पनि मनमा भन्छ नि कतिले मलाई फलानाले कसरी भनेको छ मेरो मुटु मुटुमा गडेर बसेको छ भन्छ त्यो मुटुमा कसैको बोली किन गडेर बस्यो त त्यो बोली पनि त पाँच सेकेन्ड दस सेकेन्डको थियो तर आज हाम्रो लागि दस वर्ष भइसक्यो बिर्सिन सक्दैन त्यसैले हामीले बोलेका बोलीले पनि कैयौँको मनमुटु छिया छिया हुनसक्छ कतिपय ब्राह्मणहरू अघि इसारा इस गर्नुभयो भाइजीले पनि यति धेरै क्रोध छ बरु अज्ञानीको बरु त्यति छैन ज्ञानीहरूको त्यति धेरै छ भन्नलाई ज्ञानी भन्छन् अनि क्रोध यति धेरै छ अलिकति चित्त बुझेन भने रनक्क रन्कियो फनक्क फन्कियो बस अनि यो खालको पाराले के गरिरहेको हुन्छ भने ऊ खुद पनि दुखी हुन्छ उसले सधैँ परिवारलाई रुवाउँछ र उसले यज्ञमा गएर अलिकति पैसा दिएर मैले पुण्य गरेँ त भन्ने लाग्छ तर उसको व्यवहार व्यवहारद्वारा पाप कर्म जम्मा भइरहेको हुन्छ कतिपय आत्माहरू दुःख भयो समस्या आयो एउटा समस्या आयो अर्को समस्या आयो अर्को समस्या आइदियो है बाबालाई त भनेको भनाइ छ बाबाले नि सुन्नु भएन बाबा पनि छ कि छैन जस्तो लाइन थालिसक्यो भन्नेहरू पनि हुन्छ अब भगवान्माथि पनि शङ्का गर्छन् कुनै पनि जीवनमा घटेको घटना पैसा नहुनु पैसाको अभाव हुनु शरीरमा रोग लाग्नु परिवारले सहयोग नगर्नु सानो सानो कुरामा मतभेद र झगडा हुनु यो सबै कहीँ न कहीँ कुनै न कुनै जन्ममा हामी आफैले गरेको कर्मको हिसाब किताब हो है जबसम्म हामीले हाम्रो कर्मलाई यथार्थ रीतिबाट बुझ्दैनौँ र कर्मलाई बुझेर बाबा भन्नुहुन्छ नि ड्रामामा एक एक सेकेन्ड एकुरेट छ अलिकति पनि तलमाथि हुनु सक्दैन हामीलाई लाग्छ कि फलानाले मेरो यति पैसा खाएर गयो फलानाले मलाई धोका दियो फलानाले मलाई यस्तो नराम्रो वचन लगायो त्यो सबै कहीँ न कहीँ कुनै न कुनै जन्ममा म आत्माले नै ती आत्माहरूलाई दिएको कर्मको हिसाब किताब हो अहिले जुन परिवार मलाई मिलेको छ चाहे त्यो लौकिक होस् या अलौकिक त्यो परिवार नै किन मिल्यो त किनकि की? तेई परिवारको आत्मासँग हिसाब किताब थियो त्यसनाले बाबुले के भन्नुभयो बच्चे तुम्हारे सिर पर कई जन्मों का पापों का बोझ आहे हामीले त्यो कुरालाई बुझ्यौ त बस पापको बोध छ त्यसैले समस्या छ सोचेको जस्तो नहुनु बनेको काम बिग्रिनु गर्दै नगरेको काममा दोष लाग्नु यो सबै कर्मको हिसाब किताब हो तर हामी आत्तिन्छौँ हामी आत्तिएपछि के गर्छौँ अनि बाहिर बाहिर जान्छौँ उसले गर्ला कि उसले गर्ला कि उसले गर्ला कि अनि चारैतिर गरेपछि चा। आत्तिन्छ चा। कहीँबाट पनि सहयोग हुँदैन बाबा कहाँ आयो बाबा बाबा भन्यो एकछिनपछि कोही भाइजी बहिनीजीहरू कोही आउनुहुन्छ कसैले अलिकति राम्रो कुराहरू ज्ञानमा सुनाउनुहुन्छ या मुरलीमा सुन्छौँ केही पोइन्ट्सहरू आफ्नो मनमा लागे जस्तो भन्यो बाबा भन्यो तर फेरि एकछिनपछि फेरि बिर्सियो है किन आज समस्या धेरै छ त हामीलाई कतिजना रुनुहुन्छ धेरै समस्या भएर र किन समस्या आएको त बार बार किन समस्या आइरहेछ क्योंकि कर्म को हिसाब किताब धरें बच्चे मुझे याद करो मैं तुम्हें सब पापों से मुक्त कर दूंगा बस ये एक लाइन ल ला, हमी गए बुझ् सकते क्योंकि बाबा को यादबड़ पपकर्म मुक्त होद समस्या किजो को पाप बाकी घर परिवारले किन सहयोग गरेनन् हिजोको पाप बाँकी छ पैसाको किन अभाव भयो शरीरमा किन रोग लाग्यो गर्दै नगरेको काममा दोष किन लाग्यो की किनकि हिजोको पाप बाँकी छ फेरि बाबाले के भन्नुभयो मलाई याद गर म तिम्रो पापबाट मुक्त गरिदिन्छु किनकि की बाबाको याद नै के हो पापबाट मुक्तिको मार्ग हो तर हामी त्यही कुरा गर्दैनौँ एकछिन त भेट्छौँ एकछिन बाबाको कमरामा गएर बाबा कमरा बाबा बा त भन्छौँ तर त्यो कर्मलाई मेटाउनको लागि जुन किसिमको एउटा साधना हो त्यो हामी गर्दैनौँ मैले कैयौँ भाइजीहरू माताहरू देखेको छु यति धेरै समस्या भएकोहरू जो कि भाइजीले पनि बताउनुभयो कि बिहान र बेलुकाको जो योग हो जुन आत्माले साँच्ची भन्नुपर्दा निरन्तर बिहान एक घन्टा बेलुकी यो घन्टा योग गर्छ त्यो आत्माको केही समयपछि त्यो महिना लाग्न पनि सक्छ वर्ष लाग्न पनि सक्छ अब कति धेरै पाप छ त्यति धेरै होइन कसैको एक लाख रुपियाँ ऋण छ भन्यो भने चाँडै चुक्ता होला तर कसैको दस लाख छ भने अलिकति समय लाग्ला कसैको एक करोड छ भने अलिक बढी समय लाग्ला त्यस्तै ते जस्तो हाम्रो हामीमा कति धेरै पाप कर्मको हिसाब किताब छ त्यो अनुसारको चुक्ता हुने हो तर हामी के हुन्छौँ भने तुरुन्त गऱ्यो दुई चारचोटि गरेपछि गरे भएन भनेदेखि चाहिँ भयो भने खुसी भयो भएन भने, भने। फेरि हामी निराश भइहाल्छ मैले जति गर्दा पनि मेरो पाप कर्म राखेको छैन समस्या सिद्धिएको छैन माना पापकर्म धेरै छ त्यसैले एउटै विधि हो सो शुद्धिकरण सो शुद्धिकरण भनेको आफैले आफैको सफा गर्ने त्यो गर्नको लागि योग भनेको चाहिँ एउटा के हो त भन्दा एउटा यस्तो मिटर हो क्या जस्तो पेन्सिलको टुप्पमा मेटाउने चिज दिएको हुन्छ होइन त्यसलाई इरेजर भन्छ पेन्सिलले लेख्यो भने कहीँ गल्ती भयो भने त्यसले मेटाउन मिल्छ त्यस्तै ते आत्माले जो त्रिसठी जन्मसम्म गरेको पापकर्मलाई मेटाउने चिज भनेको बाबाको याद हो बाबाको यादमा न बाबाको शक्ति परमात्म शक्ति यस्तो चिज हो जसले आत्माले स्वयंले गरेको पापकर्मलाई मेटाउन सक्छ जस्तो कसैले कसैको हत्या गरिदियो चोरी गर्यो अब या नराम्रो कर्म गर्यो उसलाई जेलमा हालिदिन्छ अब कसैको हत्या गर्यो जेल हालेर त त्यो हत्या गरेको त फिर्ता त आएन नि तर कर्म सिद्धान्तले के भन्छ भने ऊ जेलमा बसे पनि त्यो कर्मको हिसाब किताब चुक्ता हुन्छ कि सरकारले पनि त्यसलाई के गरिदिन्छ उसलाई आफ्नो त्यो कति वर्षको अवधि तोकिएको त्यो अवधि सिद्धिएपछि ऊ त्यहाँबाट मुक्त हुन्छ त्यस्तै हामीले गरेको पापकर्मको हिसाब किताबलाई मुक्त गर्ने विधि भनेको के त भन्दा बाबाको याद यो बहुत सूक्ष्म कुरा हो जसको जति धेरै समस्या छ ऊ छटपटाएर भाग्छ के ऊ छटपटाउँछ एकदम जरुरी छ बहिनी एकदम के गर्ने यस्तो छ गाह्रो छ गइहाल्नु छ भन्छ अनि हुँदा हुँदा मुरली पनि छोड्दै जान्छ हुँदा हुँदै अनि ऊ बिहिबार बिहिबार आउने गरेछु शनिबार आउने गरेछु भन्छ दिनपछि त्यो पनि छोडिदिन्छ जबकि त्यही आत्माले सबभन्दा बढी आएर के गर्नु पर्थ्यो विकर विनाश गर्नको लागि योग गर्नु पर्थ्यो त त्यही कुरा हामी गर्दैनौँ त्यसैले एकदमै सूक्ष्म कुराहरू भनेको कु। यो कुराहरू हो त्यसैले हामीले यदि कसैलाई लाग्छ कि ममा पाप धेरै छ त बाबाको याद गर्नुहोस् बाबाको यादबाट कसरी पाप मेटिन्छ त्यो बडा गजबको चिज छ हेर्नुहोस् यो मैले कैयौँ पटक अनुभव गरेको कुरा जब जब समस्याहरू आउँछ मलाई मलाई समस्या आयो भने के लाग्छ भने यो मेरै कुनै न कुनै जन्मको कर्मको हिसाब किताब भन्छु अनि म बाबासँग बसेर त्यो हिसाब किताब मिलाउँछु र अलि समयपछि त्यो समस्याको समाधान हुन्छ त्यस हुनाले जति सकिन्छ योगलाई बढी महत्त्व दिनुहोस् बाँकी ज्ञान सुन्ने सुनाउने भन्ने कुरा यो आफ्नो ठाउँमा छ है अनि धेरै पाप कर्म बढी छ चा भने छटपट्टि बढी हुन्छ स्थिर बस्न सक्दैन मन चञ्चल हुन्छ कतिपयजना योगमा बस्न नखोज्ने नबस्ने कारण के त भन्दाखेरि पाप बढी भयो भने छटपट्टि बढी हुन्छ पीडा बढी हुन्छ कि उसलाई ऊ बस्नै सक्दैन छटपट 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 हुन्छ अनि योगमा बस्ने बेलामा कि त व्यर्थ विचार आउँछ र उठेर जान्छ निद्रा बढी लाग्छ आएदेखिको सुतेको सुतै सुतेको सुतै सुतेको सुतै सुतेको सुतै अनि सुते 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 सुते। जान्छ मुरली सुन्दा पनि टक्क मिठो मिठो सिकेले दिएमा जस बिउजिन्छ अनि फेरि सुरु भइहाल्छ सुत्नलाई है यो किन यस्तो भइराखेको छ भन्दाखेरि त्यो बोझ धेरै छ जसको कारणले गर्दा भित्रबाट आत्मा फ्रेस छैन त्यसो हुनाले योगमा बहुत जरुरी छ जुन मान्छेमा पाप कर्मको बोझ बढी हुन्छ उसलाई हतार बढी हुन्छ घरमा गएर खासै केही गर्दैन उ त्यहाँ एकजना मान्छे भेट्यो भने आधी घन्टा ती गफर बस्छ तर यहाँ बस्नु सक्दैन किनभने छटपट चटपट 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 हुन्छ कि बिचरा उसलाई औडा हुन्छ यसरी बस्यो भने के, के गरम कत्झाम कत जां, के गरम कसुम गरम के गरम यो भने त्यस्तो हुन्छ अनि कोही बोलेको बोले बोलेको बोले गर्छ बोली नै रोकिँदैन त यो सबै कुरा के हो त भन्दा कर्मको हिसाब किताब मन में चिंता छपकर्म को बोझ मन दुखी पापकर्म को बोझ भैरा छेन पापकर्म को, पाप को बोझ जे सोचे तो इसको उल्टा भैरापकर्म को हिसाब किताब आर्थिक अभाव शरीर को रोग परिवार में अमेल यो यो सब एक प्रकार को सजाए जेलमा बस्नेले मात्रै सजाय खाँदैन बाहिर खुल्ला रूपमा हिँड्ने मान्छेको पनि मन आत्तिएको छ मन तडपिएको छ मनमा डर छ मान सजाय खाइरहेको छ सजाय खानको लागि कहीँ जानु पर्दैन तपाईँ जहाँ बस्दा पनि मनमा पीडा छ चिन्ता छ डर छ छटपटी छ अनिद्रा छ माना सजाय खाइरहेको छ बुझिरहनु भएको छ त्यसैले स्वयंलाई सजायबाट जबसम्म हामी मुक्ति दिलाउँदैनौँ या जतिसुकै कुरा गरौँ जतिसुकै शास्त्रको कुरा गरौँ जतिसुकै कथा कहानी जोडौँ जतिसुकै सायरी सुनाउँ जतिसुकै जोक सुनाऊँ जतिसुकै गरौँ जबसम्म मनमा भित्र शीतलता आउँदैन भित्र शान्ति आउँदैन त्यो शान्ति शीतलता खुसीमा परिणत हुनुपर्छ यस्तो क्षणीको खुसी होइन एकछिन एउटा कुरो भनेको जस्तो भयो खुसी भयो पुरुङ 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 भयो अलिकति भने आ भन्न थुचुपको परिहाले फेरि पिचिक्कै परियाले त्यो त्यस्तो होइन है त्यसैले आन्तरिक अवस्था यति कमजोर छ यति नाजुक छ कि सानो सानो कुरामा आगो भइदिन्छ जबसम्म महात्माभित्र कुनै पनि आत्माप्रति आत्मा घेडाभाव भाव नकारात्मक भाव जबसम्म मेटिँदैन तबसम्म महात्माले मुक्ति पाउन सक्दिन अब आउनेवाला दिनमा एक शरीर छोड्छ फेरि त्यो गर्वमा जानुपर्छ गर्वबाट जन्मिलिन्छ फेरि गर्वमा जानुपर्छ बार बार जन्म लिनुपर्छ बाबा भन्नुहुन्छ सबभन्दा ठुलो सजाय गर्भ जेल जेलभन्दा पनि ठुलो जेल, जेल। महाजेल गर्भमा बस्दा बाहिरको आवाज सुनिन्छ तर देख्न सकिँदैन जेलमा त अरूलाई देख्न सकिन्छ दे। बोल्न पाइन्छ त्यो भ्रूणले नबोल्न सक्छ नदेख्न सक्छ केवल सुन्न मात्रै सक्छ कालकोठरीमा राख्ने भन्छ नि त्यो कालकोठरीमा बसेको जस्तो हुन्छ ती ठुलो सजाय हो गर्भभित्रको त्यसैले स्वयंलाई स्वयंबाट मुक्त बनाउनको लागि हामीले यो सब चिजहरूलाई पार गर्नुपर्छ त्यसैले बहुत ज सबभन्दा जरुरी कुरा छ आन्तरिक शान्ति भर्नु शान्तिको अभ्यास गर्नु त्यही भएर बाबाले पनि के भन्नुहुन्छ ओम शान्ति है कहिले बाबाले ओम प्रेम भनेको सुन्नुभएको छ होइन ओम आनन्द भनेको सुन्नुभएको छैन किन भन्दा शान्तिको शक्तिको आवश्यक पर्दछ र यो सूक्ष्म चिज हो यसलाई हामीले जति सकिन्छ आन्तरिक शान्ति भर्ने अभ्यास गर्न थाल्यौँ भने बिस्तारै बिस्तारै तपाईँ आफैलाई छक्क लाग्छ कि आफै काम बनेको थाहा हुन्छ अनि जहाँनिर आफूले भनेको जस्तो छैन सोचेको जस्तो भइराखेको छैन त्यहाँ योगको प्रयोग गर्नुहोस् धेरैले योगको प्रयोग गर्नुहुन्न घरमा युगल ज्ञानमा चलेन योगको प्रयोग गर्नुहोस् कसैले बुवा आमा ज्ञानमा चल्दैन टेर्नुहुन्न कसैको छोराछोरी भनेको मान्दैन कसैको युगल ज्ञानमा आ सुन्दै सुन्दैन भनेर छोडिदिन्छ त्यो हाम्रो कमजोरी हो उहाँहरूले नमान्नु भएको होइन कि हाम्रो जीवनमा परिवर्तन नदेखेको किनभने हामी यहाँ आउँदा चाहिँ ओम शान्ति हजुर एकदम घरमा गएपछि अर्कै रूप छ अनि हामीमा त्यो परिवर्तन नदेखेपछि के हुन्छ भन्दाखेरि उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्न त्यही भएर सबभन्दा सब जरुरी छ हाम्रो स्वभावमा परिवर्तन व्यवहारमा परिवर्तन बोलीमा परिवर्तन अनि त्यो हाम्रो स्थितिलाई हेरेर देखेपछि के हुन्छ अनि उहाँहरूलाई ला लाग्छ अलिकति कसैले शरीर चढ्यो अर्कालाई सजिलो हुँदो रहेछ आफूलाई अनि हामी रोएको देखेपछि उनीहरूले कसरी पत्याउँछ कि आत्मा मर्दैन भन्ने कुरा है कतिपयजना यस्तो छ कि यति हुनु पाएको छ रोइहाल्यो होइन अनि हाम्रो स्थिति यस्तो छ कसरी पत्याउँछ घरवालाले त्यस हुनाले बहुत सूक्ष्म जरुरी कुराहरू र अर्को कुरा ब्राह्मणले सबभन्दा ठुलो मिस्टेक कहाँनिर गर्छ भने कुनै आत्मा मन परेन भने त्यो आत्मालाई नकारात्मक दृष्टिले हेर्छ कसैसँग बोली मिलेन व्यवहार मिलेन या कसैले चित्त दुखाइदियो या कसैसँग झगडा भयो अलिकति ठटक ठुटुक पर्यो अनि त्यो आत्माप्रति हामी यति नराम्रो सोचेर बस्छौँ नि त्यो नेगेटिभ भाइब्रेसन यति धेरै दिन्छौँ यति धेरै नेगेटिभ भाइब्रेसन दिन्छौँ अनि हामी तरकारी काटिरहेछौँ नराम्रो सोचेर किनकि त्यो मान्छे मन परेको छैन नि त त्यो भाइजी यत्रो वर्ष ज्ञानमा चलेको भनेको त त्यस्तो रहेछ त्यो माथि त्यस्तो रहेछ त्यो भाइ ए त्यो त मान्छे त्यो मान्छे हो र त्यो त्यसको बारेमा यति नराम्रो सोचेर तरकारी काटिरहेछ झुइँ तरकारी पकाइरहेको छ नराम्रो सोचेर अब भाइब्रेसन के गयो नराम्रो अनि त्यही नराम्रो सोचेर खाइराख्या अनि नराम्रै सोचेर सुति छ अनि त्यो नराम्रो भाइब्रेसन मात्रै फैलाइराखेको छ अनि कसै कसैको घरमा परिवार ज्ञानमा चलेन भने रिस उठ्यो भनेकै रिसको जगमा त रावणै हो यो त कंसै हो रे ल अलिकति चित्त बुझेन भने कंश कसैलाई कंस देख्दा कंसको फिल गर्दा या कसैलाई रावण सम्झिँदा आफूबाट कस्तो भाइब्रेसन निस्क्यो त त्यो पुरा भाइब्रेसन घरमा छ घरको कोठामा छ सुत्ने ठाउँमा खाने ठाउँमा त्यस्तो मैले कोही कोही देख्छु एकदम योगमा पनि बस्छ फेरि यस्तो यस्तो निदाउँदै पनि निदाउँदैन सानो कुरा पाए बन्ने रनक्क रन्किन्छ फिट्टी रिसाउँछ बाफ रे उसले मुखले व्यक्त गर्दैन दे देखाउँछ देखाउँछ व्यवहारमा रिस उठ्यो भने कि त भाँडा बजाइदिन्छ भाँडा ठोकिदिन्छ गाडी चलाएको छ चा भने भन्दा बढी कुदाउँछ होइन त्यस हुनाले एकदमै जरुरी छ स्वयंको आन्तरिक अवस्थालाई स्थिर बनाउनु यो सूक्ष्म चिज हो यसलाई हो हाम्रो मेहनत भनेको त्यसैले हामी कति वर्ष ज्ञानमा चल्यौँ योभन्दा पनि महत्त्वपूर्ण छ कति हामीले अभ्यास गऱ्यौँ नै तर यो सूक्ष्म कुरा हो यदि कसैको प्रति पनि मेरो मनबाट जो भावना निस्किन्छ जो भावना उत्पन्न हुन्छ त्यहाँ सकारात्मक छ कि नकारात्मक छ त यदि मेरो परिवारको प्रति या मेरो लौकिक अलौकिक परिवारप्रति या कसैप्रति पनि म भित्रबाट नकारात्मक भावना छ भने त्यो भावना मात्रै बोकेर म हिँड्छु म मोटरबाइकमा मो स्कुटरमा गाडीमा हिँडिरहेको छु नराम्रै सोचेर हिँडिरहेको छु बाटो बाटो हिँडिरहेको छ मलाई रिस उटिरहेछ कि फलानाको व्यवहार देखेर मलाई रिस उटिरहेछ तर त्यो रिसको भाइब्रेसन म बाटैभरि फैलाउँदै हिँडिरहेको छु त्यसो हुनाले यसलाई उल्टा गर्नुहोस् योगको प्रयोग योगको प्रयोग एकदमै जरुरी छ धेरै ब्राह्मण आत्माले योगको प्रयोग गर्दैन त्यसै पनि दुःखी हुन्छ बाबालाई भन्नुभयो राम्रो कुरा जानकारी दिनुभयो तर गर्नु त पर्यो नि आफैले होइन किनकि आफैले गरेको कर्मको हिसाबले तब आफैले चुक्ता गर्नुपर्छ अनि त्यसको लागि के गर्ने त भन्दा योगको प्रयोग जस्तो मानिलिउँ घरमा तपाईँको युगल या कोही ज्ञानमा चल्दैन हो तपाईँसँग बार बार झगडा गर्छ तपाईँलाई रोज गाली गर्छ उस्तै पऱ्यो भने त मलाई आश्रम पनि आउन दिइराखेका छैन औँछ गर हुन्छ तिनका दिन गर हुन्छ औँछ खादिन्छ औाली लगाउँछ भने अनेक गरिरहेछ तपाईँलाई एकदम लुकी लुकी डराइ डराइ आउनु पर्ने स्थिति छ अब के गर्ने यहाँ योगको प्रयोग कसरी गर्ने त्यसैले जसले तपाईँलाई सबभन्दा पहिला बाबाको घरमा आउन रोकिराखेको छ उस आत्मालाई बाबदादाको अगाडि राख्नुहोस् र आफूलाई भन्दा पनि पहिला त्यो आत्मालाई एउटा फरिस्ता सम्झिनुहोस् यो फरिस्ता हो अनि उस आत्मालाई अरू बेला देव स्वरूपमा देख्नुहोस् हामी के देख्छौँ रावडै हो त राण भन्छ अब त्यो भाइब्रेसन पनि त्यही जान्छ अनि ऊ बन्छ पनि त्यही कंसै हो यो त भन्छ अति पिट्न थाल्यो घरमा गाली गरेर झगडा गरेपछि युगललाई कंस अरे अनि कंसै हो भन्ने भाइब्रेसन दिएपछि ऊ अब देउता आस्त बन्छ त किन कंसै बन्नु पऱ्यो नि त भाइब्रेसन त मैले त्यही दिइरहेको छु नि त होइन त्यही भएर स्वरूपमा देख्नुहोस् तपाईँले हेर्नु होला जब ऊ स्वरूपमा छ ऊ फरिस्ता देख्नुहुन्छ तब त्यो आत्माले झगडा गर्न बन्द गर्छ उस आत्मालाई बापदाको साथमा राख्नुहोस् बाबा बाबा उसको शिरमा वरदानी हात राखिरहनु भएको छ महसुस गर्नुहोस् जति तपाईँको मन शान्त हुन्छ त्यति त्यो शान्तिको भाइब्रेसन ट्रान्सफर हुन्छ बुझिरहनु भएको छ घरमा बिजुली जोड्ने बेलामा कहीँ कहीँ पाँच एम्पियरको जोड्छ सुरुमा हो पछि गएर के गर्छ ओहो आइरन पनि चलाउनु पर्यो यतातिर इन्डक्सन कुकर पनि चलाउनु पर्यो ल पाँच एमपियरले त पुगेन दस एमपियर चाहियो हो भन्छ होइन भोलि गएर इन्डक्सन कुकर आइरन फ्रिज यताउता पछि दसले पनि पुगेन अब सोह्र एमपियरको राख्ने हुँदाहुँदा एसी जोड्न थाल्यो अब एसी पनि चाहिने भयो एउटा एसी त चल्थ्यो दुई तिनवटा एसी रुमै पछि लगाउँदाखेरि चलेन भने अब त्यसलाई सोह्रले पुग्दैन बत्तीस जोड्नु पर्यो होइन त्यस्तै जति पावर चाहिन्छ त्यति त्यस्तै गरी त्यो आत्मा कति कति क्रोधी छ कि नटेर्ने हो कि त त्यो आत्मालाई हामीले त्यही किसिमको चाहिँ शक्ति दिनु पऱ्यो नि त होइन मलाई चार पाँचवटा एसी चलाउनु छ फ्रिज चल्छ टिभी चल्छ चल सबै कुरा चल्छ भने मैले एम्पेयर बढाउनु पऱ्यो त्यस्तै जस्तो जुन आत्मालाई मैले जति शक्ति दिने हो चाहिएको कुरा मेरो भित्रबाट त्यति शान्त हुनुपर्छ अनि म आफै शान्त छुइनँ भने उस आत्मालाई मैले शान्तिको योगदान दिन सक्छु होइन तरकारी पसलमा गएर कपडा किन्नु गएर त भएन साउजी दुई मिटर कपडा दिनुहोस् न भनेर त भएन नि उसँग हुनु पऱ्यो नि त्यस्तै ते कुनै पनि आत्मालाई शान्तिको योगदान दिनुको लागि त्यो पहिला ममा हुनु पऱ्यो त्यसैले यो अभ्यास फेरि यो गर्नु मसित त छँदै छैन कसरी दिने नभन्नुहोस् कोसिस गर्नुहोस् तपाईँ आफैमा पनि शान्ति भरिँदै जान्छ उस आत्मामा पनि शान्ति फ्लो हुँदै जान्छ मन शान्त राख्नुहोस् घरमा बच्चाहरूलाई यस्तै पनि आजकलका केटाकेटी नहेर्नुहोस् यो दृष्टिले देख्नुभयो भने उनीहरू कहिले पनि ज्ञानमा चल्दैन मेरो बाबु मेरो नानु त्यो त देउता हो नि बाबु त देवी जस्तै छ अब त्यो देउता र देवस्वरूपको स्मृति ममा भयो भने वा अनि त्यो भाइब्रेसन ट्रान्सफर भएर उस आत्मामा जान्छ र उनीहरूलाई पनि त्यो फिल हुनु सुरु गर्छ नत्र भनेदेखि के हुन्छ भने हाम्रो भाइब्रेसन नै उनीहरूलाई गइरहेको हुन्छ कति हल्ला गरेको तिम्रो भने के गर्यो हल्ला गऱ्यो भनेर मैले गाली गरेँ त्यो भाइब्रेसन अर्कै गयो नेगेटिभ भाइब्रेसन गयो मैले कुन भाइब्रेसन दिनु थियो मैले शान्ति यज्ञमा कोही कोही यस्तो आत्माहरू हुन्छ किचलो उठाउने आत्माहरू हुन्छ यज्ञ भित्री कसैले सेवा बढी गऱ्यो भने किन देख जति पनि मागे औँ शान्ति भन्छ खाली बिना सुनि भन्छ खाली लगाएर भन्छ खालि पैसा हुन्छ नि भन्छ आफू त दिँदै दिँदैन अर्काले दिएको पनि रिस गर्छ होइन कोही कोही आत्मा त्यस्तो हुन्छ खुदको भाग्य त बिगारे बिगारे अरूको भाग्य पनि खोजिदिन्छ त्यस्तो आत्माले चाहिँ बहुत ठुलो सजाय खान्छ कि तर कसैले लगानी गरिरहेको छ भने गर्न दिनुहोस् कसैले सेवा गरेर चाहिँ गर्न दिनुहोस् अरूले अरूले सेवा गर्दा पनि ईर्ष्या गर्ने होइन आफूले पनि नगर्ने अर्काले गरेको पनि रिस गर्ने पैसा दिन लाने पाँच सय दिने हुन्छ त्यत्र किन दिनु परेर हुन्छ है मतलब कम दियोस् किनभने बन्जीसँग चित्त बुझाएको थिएन <laughs> रिसोटिरहेको थियो या केही भएको थियो त्यसैले कसैको भाग्यलाई नबिगार्नुहोस् कसैले लगानी गर्छ गर्न दिनुहोस् उसको भाग्य बनिरहेको छ त्यसो हुनाले भाइब्रेसन दिनुहोस् अब चित्त बुझेन अनि त मलाई त त्यसलाई देख्ने बित्तिकै त्यसको त अनुहार पनि हेर्न मन लाग्दैन भने अब मैले के सोचिरहेको छु उसको अनुहार देख्दा मलाई रिस छ मान भाइब्रेसन कसको बिग्रिराखेको छ आफ्नो बिग्रिरा बिग्रिराखेको छ है त्यसो हुनाले यो सूक्ष्म चिजहरू हो तपाईँहरूले यस्तो सानो सानो चिजमा ध्यान दिनुहोस् आफू हिँड्दाखेरि एकदम जस्तो अहिले किन एसी लगाएको छ हेर्नुहोस् त बाहिर जति नै जाडो भए पनि भित्र न्यानो हुन्छ एसी चल्यो भने बाहिर जति नै गर्मी होस् भित्र एसी चलाइराखेको छ भने शीतल हुन्छ त्यस्तै जस्तो बाहिरको तातो र चिसोले फरक पार्दैन भित्र एसी छ भने त्यस्तै ते हाम्रो मन पनि भित्रबाट शान्त छ भने बाहिरको परिस्थितिले फरक पार्दैन नत्र सानो सानो कुरामा रिस उठ्ने सानो सानो कुरामा आत्तिने यो समस्याहरू आइदिन्छ त्यसो भए हुनाले यो सूक्ष्म चिज हो ठिक छ यतिसम्म बुझिरहनु भएको छ बुझिरहनु भएको छ पहिला त के गर्नु पऱ्यो स्वयंको भाइब्रेसन ठिक गर्नु पऱ्यो है पहिला आफ्नो मनको तरङ्गलाई ठिक गर्ने कोसिस गर्नु पर्यो है यो सबले एकदमै जरुरी छ नहात्तिनुहोस् नभाग्नुहोस् कतिजना के हुन्छ बढी आत्तिन्छ अलिकति के भयो ए गइहालो म अहिले घरमा म पुगेन भने त्यहाँ घरमा बर्बादै होला जस्तो गर्छ कोही कोही क्लास हलमा पनि मोबाइल उठाएर बोजी बोलिरहेको हुन्छ त्यो बिचरा छटपट्टेको छटपट्टे कि त्यसले पहिला आफूलाई शान्त बनाउनुहोस् ठिक छ बुझिरहनु भएको छ पहिलो नम्बर दोस्रो कुरा ज जसले तपाईँलाई दुःख दिइरहेछ उस आत्मालाई राम्रो सम्झिनुहोस् हामीले यहीँ गल्ती गरिदिन्छौँ मन नपरेको मान्छेको पन्ध्रजनासँग कुरा काट्छौँ मैले के गरेँ मैले एउटा दोकानमा उधारो लिएको थिएँ पाँच हजार भइथ्यो मैले पैसा तिर्नु सकिराखेको थिएन फेरि अरू मैले तिन चार ठाउँमा गएर दुई सय तिन सय पाँच सयको उधारो लिएँ कि अब मेरो के भयो ऋण बढ्दै गयो नि होइन त्यस्तै मैले अरूको कुरा गर्दैछु अरूको गर्दैछु भने मैले अर्काको कुरा काट्दैछु भने अर्काको विकर विनाश गर्दैछु आफ्नो चाहिँ बढाउँदैछु हेर्नुहोस् त्यसो हुनाले कहिलेकाहीँ ब्राह्मण आत्माहरूलाई एउटा मान्छे चित्त बुझेन भने एउटा मान्छे रिस उठ्यो भने उसको कुरा काटेर खेदै खन्छ एउटा मान्छेको सानो नराम्रो कुरा पायो भने पन्ध्रजनालाई सुनाएन भने चित्तै बुझ्दैन यति चाँडै फैलाइदिन्छ चा। बरु अज्ञानीहरूमा त्यस्तो खालको कुराहरू धेरै हुँदैन जुन ज्ञानीहरूमा के हुन्छ भने यसरी चाहिँ धेरै मनमा आत्तिने त्यो हुन्छ पहिला यो चिजहरूलाई चाहिँ हामीले एकदमै जरुरी छ कम गर्ने है बुझिरहनु भएको अर छ अर्को कुरा एक विकर्म विनाश गर्ने कुरा भयो त्यो विकरण विनाश गर्नेको माध्यम भनेको पहिला स्वयंलाई शान्त राख्नुहोस् मन आत्तिन्छ पहिला आफूलाई भन्नुहोस् एकछिन एकछिन है एकछिन है एकछिन शान्त एकछिन नहाति नै एकछिन नहात्ति एकछिन शान्त पहिला शान्त राख्नुहोस् अनि त्यसपछि जो जो घर परिवारमा जो जोले मलाई नराम्रो सम्झिराखेका छ उसलाई राम्रो सम्झिनु सुरु गर्नुहोस् के सम्झिने राम्रो सम्झिने तर हामी के गर्छौँ मन नपर्ने मान्छेलाई नराम्रो मात्रै सम्झेर बस्छ यसले के हुन्छ आफ्नो विकर्म बढ्दै जान्छ उसको घट्दै जान्छ पहिला पहिला यदि कसैले मेरो कुरा काटिराख्या छ कसैले मलाई नराम्रो भनिराख्या छ कसैले मैले गर्दै नगरेको काममा दोष लगाइराख्या छ माना मेरो पाप कर्म उसले काटिराखेको छ अब विचार गर्नुहोस् त तपाईँको घरमा एक्लैले सबै काम गर्नु पर्थ्यो अरूले नै आएर गरिदियो भने तपाईँलाई खुसी लाग्छ नि होइन सजि सजिलो भयो नि होइन घरकै परिवारमा पनि अब छोरा ज्ञानमा थियो तर पनि आएर केही छैन मम्मी केही छैन यो काम म गरिदिन्छु भनेर तपाईँको लुगा वासिङ मेसिनमा राखेर रा, चलाइदिनु भयो सुकाइदियो होइन अथवा छोरीले ए हामीले त अब हजुरले पकाउनु शुद्ध बनाउनु हुन्छ हामी त बाहिर खान्छौँ माछा मासु खान्छौँ भन्यो तर उसले आएर तरकारी काटिदियो चामल केलाइदियो भने त सजिलो भयो नि होइन ग्यास चुलो ल्याइदियो भने त्यस्तै जस्तो यदि कसैले मेरो कुरा काट्दैछ कसैले मलाई नराम्रो भन्दैछ कसैले मलाई न्यु खोज्दैछ कसैले मलाई झगडा गर्दैछ मान मेरो पाप कर्म चुक्ता गर्दैछ अब मेरो पाप कर्म चुक्ता गरिनेलाई के सम्झिनु पर्ने के सम्झिनु पर्ने होइन जसले मेरो ऋण चुक्ता गर्दैछ जसले मेरो पछिल्लो जन्मको कैयौँ जन्मको पाप कर्म कटाउँदैछ त्यो आत्मालाई मैले कति धन्यवाद दिनुपर्ने तर मैले रिस उठेर के गरेँ मैले अहिलेको हिसाब किताबलाई हेरेँ अनि मैले रिस उठेर दिनमा पाँचजना सातजनाको अगाडि कुरा काटेँ त्यसले सबभन्दा जरुरी यो कुराहरू छ भाइब्रेसन तयार गर्नुहोस् है अब अर्को कुरा पुण्यको पुँजी जमा गर्ने बहुत जरुरी छ मैले गेमा आएर एक लाख रुपियाँ दिएर गए, तर मैले बाहिर गएर कसैको कुरा काटेँ कसैसँग झगडा गरिदिएँ कसैलाई मैले प्याच भनिदिएँ उसको मनमा एकदम चित्त दुखेर आयो मैले अघि यत्रो पुण्य त कमाएको थियो तर यता कसैको चित्त दिए, कसैलाई नराम्रो शब्द प्रयोग गरेँ मेरो पुण्य के भयो अब वा? घट्दै गयो बुझिरहनु भएको छ त्यसनाले कहिले पनि आफूले जमा गरेको पुण्यलाई नघटाउ यहाँ के आइराखेको छैन केही पनि आएन ए पछि आउने हो यहाँ यो त भाइजीहरू छे छेकिरहेको छ र त्यही भएर <laughs> बरु यहीँ अगाडि राखिदियो भने त जम्मै छकिन्थ्यो <laughs> म त तार नजोडिकनै आउने सिस्टमको रहेछ कि के हो यो भनिराखेको थिएँ होइन अच्छा यति कुरा बुझिरहनु भएको छ है त्यसैले एउटा कुरो मात्रै पहिला हामीले सुरु गरौँ मुखबाट पुण्यको कमी नहोस् पाप नबढोस् सबैले पैसै दिनु पर्दैन यज्ञमा पैसा खनाएर मात्रै सेवा हुने होइन शुद्ध भाइब्रेसनबाट सेवा हुने हो यदि मेरो मनमा मेरो विचारमा मेरो भावनामा शुद्ध भाइब्रेसन छ भने पैसा दिनेवाला आत्मा कैयौँ आउनेवाला छ सबै मैले लगाउनुपर्छ भन्ने चा छैन कोही न कोही आत्मा आउँछ पहिला भाइब्रेसन तयार गर्नुहोस् बाबा भन्नुहुन्छ नि धर्नी तयार गर्ने कुनै कुनै धर्नीमा अलिकति मलजल गर्ने बित्तिकै होइन अब काठमाडौँको माटोलाई हेऱ्यो भने काठमाडौँ भक्तपुरको माटो अलि राम्रो छ अन्तको भन्दा त्यहाँ अलिकति यसो गोडमेल गरेर केही लगाइदिने पनि भइहाल्छ तर कतिपय ठाउँमा मरूभूमितिर गयो भने उम्रिँदै उम्रिँदैन होइन कति धेरै मल हाल्नुपर्छ त्यस्तै जस्तो आफ्नो धर्नीमा जहाँ घर परिवार रुखो छ जहाँ परिवारमा एक्लै चल्नुपर्छ जहाँ परिवारको अरू सदस्य ज्ञानमा चल्दैन त्यो आत्माहरूले पहिला घरमा बसेर पनि शुद्ध भाइब्रेसन बनाउनुहोस् पहिला भाइब्रेसन दिनुहोस् घरमा परिवारलाई एक एक आत्मा को को आफ्नो मान्छेहरू छ पहिला सबभन्दा पहिला आफ्नो फ्यामिली युगल होला छोराछोरी होला छोरी ज्वाई होला छोरा बुहारी होला नाति नातिनी होला पहिला उहाँहरूलाई भाइब्रेसन दिनुहोस् त्यहाँ भाइब्रेसन हर दिन वतनमा बापदाको अगाडि राख्ने बाबा यो हजुरकै बच्चा हो बाबा एक एकलाई दृष्टि दिइरहनु भएको छ महसुस गर्नुहोस् बाबा उनीहरूलाई आह्वान गर्दैछ बाबा उनीहरूलाई निमन्त्रण दिँदैछ र त्यो निमन्त्रणबाट चाहिँ उनीहरू बाबाको घरमा आइरहेको महसुस गर्नुहोस् यसले के हुन्छ उनीहरूमा त्यो भाइब्रेसन जान्छ हामी पहिले के गरिदिन्छौँ खोइ आउला जस्तै छैन के आउँथे र अहिले अहिलेकाहरू भन्छ ऊ आउनेवाला थियो तर मैले कुन चाहिँ भाइब्रेसन दिएँ यो आउँदैन भन्ने भाइब्रेसन दिएँ हेर्नुहोस् त्यसो भए हुनाले यो सानो सानो कुरालाई पहिला हामी ध्यान दिउँ अर्को कुरा हामीले बोल्दाखेरि एकदम ध्यान दिउँ पहिलो कुरो घरमा छिमेकमा किनभने उनीहरूले हामीलाई मात्रै हेर्दैन कि उनीहरूले उनीहरूले ब्याज हेर्छ अनि यो ब्याज हेरेपछि यो संस्था कस्तो भन्ने कुरो यो ब्याजले बाटो देखाउँछ उनले ब्रह्मकुमारीजीभित्र कति राम्रो कुरा सुनाउँछ कति योग्य कुरा भगवान आएर सुनाउनु भएको छ भन्ने हेर्दैन यो ओम शान्तिको ब्याज लाउनेले कसरी बोलिरहेछ भन्छ अनि ओम शान्तिको ब्याज लाएर ला बाहिर गएर चाहिँ किचकिच गरिरहेछ चा, बाहिर झगडा गरिरहेछ बिहान सानो कुरामा रिसाइरहेछ भन्ने के सोच्छ उनीहरूले ठिक छैन ओम शान्तिको मान्छे भन्ने मात्रै हो नाम मात्रै ओम शान्ति हो भन्छ उनीहरू कोबाट वञ्चित भयो भगवानको घरमा आउनुबाट वञ्चित मान भगवानको ज्ञानबाट वञ्चित भगवानको ज्ञान मान भगवानको परिचयबाट वञ्चित भगवानको परिचय र भगवानको ज्ञानबाट वञ्चित मान सत्य दैवी दुनियाँको राज्य भाग्यबाट वञ्चित अनि त्यो आत्मालाई वञ्चित गराउनमा निमित्त को भन्यो को भन्यो त्यसैले हाम्रो सानो सानो व्यवहार के हुन्छ भने अरूलाई त्यति ठुलो असर पर्छ त्यस हुनाले एकदम सूक्ष्म चिज हो यसलाई विशेष ध्यान दिनुहोला बाँकी सबैजनाले गरिरहनु भएको छ धेरै भावनात्मक व्यक्तिहरू पनि मैले देखेँ यहाँ तर धेरै भावनामा मात्रै पनि नबग्नुहोस् धेरै भावनामा बग्ने मान्छे सानो सानो कुरामा दुखी हुन्छ सानो सानो कुरामा खुसी भइदिने सानो सानो कुरामा दुखी भइदिन्छ र आफ्नो मनलाई हमेसा शुद्ध बनाउनुहोस् कि एकदम प्योर बनाउने कोसिस गर्नुहोस् एकदमै जतिखेर पनि मनलाई हल्कापनको महसुस गर्नुहोस् किनभने शान्ति त्यतिखेर मिल्छ जब मन, मन हल्का हुन्छ अनि मनलाई हल्कापनको महसुस गर्ने हल्कापनमा मनमा कतिखेर आउँछ त भन्दा मनले राम्रो विचार गर्न सुरु गर्यो भने मन हल्का हुन्छ अलिकति मात्रै पनि नराम्रो विचार आउन थाल्यो भने त्यही विचार बोझ बन्छ त्यो विचार बार बार बोझ बन्छ अनि बोझले के गर्छ ओढ्न दिँदैन दे बाबा पनि भन्नुहुन्छ नि डबल लाइट एउटा लाइट आत्मा ज्योति त अर्को लाइट मान हल्का हेभीमा न गरुङ्गो मान हल्का त्यसैले मनलाई जति हल्का राख्न सक्छौँ योग साधनामा त्यति सजिलो हुन्छ योगै लाग्दैन भन्छ किन भन्दाखेरि मन हल्का छैन मनमा बोझ छ समस्यालाई सोचिराखेको छ तर अब के गर्ने समस्यालाई सोच्ने घरमा झगडा भइरहेछ झगडालाई पनि सोच्ने तर के गर्ने बापदाको साथमा बुझ्नुभयो नि मन नपरेको मान्छेको याद आइराखेको छ याद आइराखेको छ योगै लाग्दैन उसलाई देखेर रिसिटी रहेछ त्यसको त अनुहार पनि हेर्न मन लाग्छ भने झन् त्यसैको मात्रै अनुहार याद आएको छ जहाँ गए पनि त्यसैको अनुहार जे खाए पनि त्यसैको अनुहार अनि त्यही चिजले मलाई रिसटी राखेछ तर यहाँ के गर्ने अब त्यही व्यक्तिलाई सम्झिने तर साथमा बापदालाई यसले एउटा फाइदा के हुन्छ भने उस आत्मालाई अब शुद्ध भाइब्रेसन दिने बाबा कुनै जन्मको सायद मेरो हिसाब किताब होला र रियलमा हो पनि होला होइन कि हो नै हेर्नुहोस् त्यस हुनाले त्यो हिसाब किताबलाई जबसम्म मैले चुक्ता गर्दिनँ अस्ति एउटा बाबाकै बच्चा उसलाई कस्तो भएछ भन्दाखेरि घरमा युगलले पनि पिट्ने अनि आफ्नै छोराछोरीले एकदम विरोध गर्ने है कोही झगडा गर्ने कोही घरमा एकदम उ गर्ने आफ्नै परिवारको मान्छेहरू के अनि कसैले उसैलाई ठगेको कसैले उसैलाई धोका दिएको कसैले पैसा खाएर फिर्ता नगर्ने कसैले गर्दै नगरेको काममा दोष लगाउने त्यस्तो भए रहेछ कि अनि किन मलाई यस्तो भयो होला भनेर चाहिँ एकदम चिन्ता लाएर एकदम ऊ गरेको गरे गर्ने अनि कसै कसैले कसैले भने चाहिँ यो चाहिँ अब पुनर्जन्म हुन्छ भन्ने त था थाहा भयो अनि अब त्यो अघिल्लो जन्म हेर्न पाए नि हुन्थ्यो भन्ने उसलाई उसको मनमा धेरै लागेछ र अनि कहाँ गएर हुन्छ भनेर त्यो हिप्नोटाइज गर्ने व्यक्तिलाई चाहिँ त्यो गर्ने हुन्छ अनि त्यहाँ गएछ उसले त्यो पुनर्जन्मको हेरेछ कि अनि अघिल्लो जन्ममा हेर्दा चाहिँ ऊ चाहिँ अघिल्लो जन्ममा चाहिँ ठग रहेछ कि अनि कसैलाई चाहिँ उसले आफ्नो दाई भाइ बनेर पैसा ठगिदिएको रहेछ कसैको घरमा चाहिँ छोरा बनेर जाने अनि छोरा बनेर चाहिँ उसको सम्पत्तिहरू लिएर ऊ भाग दिने कसैलाई चाहिँ प्रेमिका बनाएर उसलाई धोका दिने एकदम कस्तो खालको बानी रहेछ भने उसले जहाँ गयो आफ्नो मतलब निस्किएपछि ऊ सट्ट चाहिँ त्यहाँबाट भागिहाल्ने अन्त जाने खालि यस्तै गरेर चाहिँ उसले अघिल्लो जन्म त्यसरी बिताएको रहेछ अनि जहाँ जहाँ जुन जुन व्यक्तिलाई उसले ठगेको रहेछ त्यही त्यही व्यक्ति उसको पुरै परिवारमा आएको रहेछ जो भाइ बनेर ठगेको थियो त्यो व्यक्ति यो जन्ममा भाइ नै भनेर उसलाई दुःख दिएको रहेछ होइन जो जसलाई प्रेमिका बनेर ठग्यो उही व्यक्ति युगल बनेर आएको रहेछ त्यस हुनाले कहीँ कतै पनि हाम्रो अलिकति पनि तलमाथि भएको छैन यदि कसैको श्रीमानले कुट्छ भने त्यो कुट्नुको पछाडि पनि अघिल्लो जन्मलाई हेऱ्यो भने त्यो श्रीमानलाई कति झापडा हानेको थियो होला त्यसैले सबभन्दा पहिला त्यो आत्मासँग माफी माग्न जरुरी छ जुन आत्माले मलाई दुःख ख दिइरहेछ हामी के गर्छौँ उसैको कुरा काट्छौँ फेरि एउटा दोकानबाट पाँच हजार रुपियाँको सामान लिएर आएको थियो अनि साउजी अहिले धेरै छैन पच्चिस सय मात्रै छ है भनेर पच्चिस सय रुपियाँ त दियो फेरि अनि तिन हजारको सामान लिएर आयो कि पाँच हजारमा पच्चिस सयको दिएपछि पच्चिस सय भएको थियो तिन हजारको सामान लिएपछि फेरि पचपन्न सय पहिलाको भन्दा पनि बढी उधार भयो त्यस्तै हामी के हुन्छ भने उनीहरूले गाली गरेर उनीहरूले झगडा गरेर हाम्रो ऋण चुक्त भइरहेको हुन्छ अनि हामी त्यही कुरा अनि पन्ध्रजनासँग गरिदिएपछि त ऋण अझ थपियो कि अनि त्यसले गर्दा फेरि हाम्रो कहिले पनि पुरा हुँदैन कर्मको हिसाब किताब अनि यो जन्जालमा जेलिएको जेलिय जेलिएको जेलिय आत्तिको आत्ते तड्पेको तड्पे दुखी भयो अनि आयो बाबा बाबा भन्यो अनि यस्तै क्लासेसहरू सुन्यो अनि क्लासेस सुन्दा अन्त नि है किन पीडित गर्ने है व्यर्थमा पीर्तगार रहेछ है हाम्रै यस्तो रहेछ भन्यो अनि अल दिनपछि फेरि बिर्सियो त्यसो हुनाले नआतिनुहोस् साधना गर्नुहोस् मनलाई शुद्ध बनाउनुहोस् शुद्ध भाइब्रेसन दिनुहोस् ठिक छ यति गर्न सकिन्छ सकिन्छ सबैजनाले सकिन्छ होइन बलिक एकदम भाइब्रेसनलाई आफ्नो आफ्नो मनलाई शुद्ध बनाउनुहोस् जसले मलाई दुःख दिएको छ त्यो त्यो आत्माको लागि शुभ भावना दिनुहोस् बाबाले शुभकामना भन्नुभएको छ यो विधि हो त्यसैले हामी ब्राह्मण आत्माहरू भाग्यशाली भनेर भाग्यशाली बनेका छैनौँ कि भगवान्लाई पाउनु भाग्यको कुरा हो तर भाग्यशाली बनेका छैनौँ किनभने हामीले प्रयोग गरेका छैनौँ नि त होइन ज्ञानी मात्रै बन्यो एकदम अरठ परेर आयो अरठ परेर गयो अब ज्ञानी नै ताल तालको हुन्छन् होइन अनि कहिले कुन ताल देखाइरहेको छ कुनले कुन ताल देखाइरहेको छ त्यस हुनाले पहिला कुरो आफूलाई बनाउनुहोस् किनकि आफ्नो समस्या आफैसँग छ आफूले गरेको एक एक कर्म तपाईँको छोरा नातिले तिर्दैन धेरैजसो अलिकति उमेर पुगेपछि छोराछोरीको भन्दा पनि बढी नाति नातिनीको बढी मोह हुन्छ धेरै माताजीहरू धेरै हो बाबु फलानाको अनुहार देख्न पाएन भने त मन आत्तिन्छ बाबालाई याद गर्न पाएन भने आत्तिन्छ भन्ने माताहरू हुनुहुन्थ्यो आजकल त नातिलाई देख्न पाएन भने मन आत्तिन्छ अरे नातिनीलाई हेर्न पाएन भने छोरीको छोरा जन्मियो अरे कहिले देखेको पनि छैन ए छिटो आइज छिटो कतै हेर्न मन लागेर छटपटाएको छटपटाइ यहाँ ल मोह यतिसम्म हुन्छ कि त्यसले गर्दा यो मोहले अरूलाई खाँदैन आफ्नै मनलाई खान्छ मन खान पहिला आफ्नो मनलाई मोहबाट मुक्त बनाउनुहोस् कसैको गालीबाट कसैको पीडा कसैले कुरा काटेको त्यो चिजबाट मुक्त बनाउनुहोस् ठिक छ यति गर्न सकिन्छ सकिन्छ कति घन्टालाई सकिन्छ होइन जसले सजिलै सकिन्छ भन्छ नि त्यसले झन् सक्दै सक्दैन सकियाचु भनेको हुन्छ नि उसैले सकिरहेको हुँदैन कि त्यो मुखले चाहिँ भनिरहेको हुन्छ चा। मैले भने जम्मैले सुन्यो भन्ने कुरो सोचिरहेको हुन्छ तर त्यस्तो होइन रियालिटीमा त्यस्तो हुँदैन है त्यस हुनाले बहुत जरुरी छ मनको मौनभन्दा पनि पहिला मुखको मौन जरुरी छ है अब सब यतातिरलाई आँखा जति त्यतै गा जस्तो छ है अचा के आयो फेरि यो माथि के काम सुरु भयो ए है त यो सानो सानो चिज हो बाँकी यसलाई ध्यान दिनु होला ल अब समय भइसक्यो होला फेरि तपाईँहरूलाई पनि ढिलो होला होइन यदि कसैलाई केही सोध्नु छ भने यसो पाँच सात मिनट कसैलाई केही सोध्नु छ कसैलाई मनमा लागेको केही एकदम गहिरो कुराहरू छ तर सोध्न मन लागेको त्यस्तो छ भने भन्नुहोला जवाब आइसक्यो भने त ठिक छ नआएकोहरू कसैलाई कसैलाई केही सोध्नु छ ठिक छ बस जहाँ रहनुहोस् आफ्नो भाइब्रेसन राम्रो बनाउनुहोस् है कसरी बनाउने भाइब्रेसन कसरी राम्रो बन्छ कसरी राम्रो बन्छ पहिलो कुरो आफ्नो लागि राम्रो सोच्नुहोस् धेरै हात्माहरूले आफ्नो लागि राम्रो सोच्दैन कुन जन्ममा के कर्म गरेछु कुनै यत्रो दुःख पाउने पायो आफ्नो त कर्मै फुटेको होइन मेरो त भाग्य यस्तो रहेछ अनि नराम्रो मात्रै सोचेर आफ्नो तरङ्ग जम्मै बिगार्छ त्यसले जस्तो सुक्योस् चाहे करोड करोड ऋण लागेको किन नहोस् भाइ त्यो माथि एकछिन बन्द गर्न मिल्दैन यता हो ठुलै मोटर चलाए चाहिँ यहाँ हो है त्यसैले पहिलो कुरो आफ्नो आफूलाई कहिले पनि नराम्रो नसम्दिनुहोस् है धेरै आत्माहरूले बाबा पाएर पनि समस्या देखेपछि आत्तिन्छ अनि आफ्नो त भाग्यै फुटेको भन्छ अनि आफैले आफ्नो भाग्य फोडेपछि अनि भाग्य राम्रो हुन्छ त त्यसैले म जस्तो भाग्यवान कोही छैन मैले भगवान पाएँ मैले भगवान पाउनुको मतलब के हो भने ममा पापकर्म सिद्धिएको होइन जन्म जन्मान्तरको जन्मा पापकर्म मेटाउने विधि पाएँ यो विधि पाउनु नै ठुलो कुरा हो कि कैयौँ आत्माले सजाय त कति खान्छ खान्छ आउनेवाला दिनमा कति सजाय खान्छ खान्छ त्यसको कुनै हिसाब छैन त्यसो हुनाले यो सानो सानो चिजहरूलाई विशेष ध्यान दिनुहोला बाँकी सबैजना एकदमै ठिक हुनुहुन्छ कि नै खुसी हुनुहुन्छ खुसी हुनुहुन्छ कि नाइ यस्तो छ चा? खुसी छन् खुसी <laughs> त्यस्तो खालको खुसी होइन एकदम खुसी है खोइ <laughs> के चाहिँ एकदम निधार खुम्चार यस्तो खालको खुसी के <laughs> त्यस्तो होइन एकदम खुसी हुनु किनभने पहिला तरङ्ग आफूबाट फैलाउने हो तपाईँ जुन स्वरूपमा बसिरहनु भएको छ नि त्यो तरङ्ग तपाईँलाई साथसाथ बगिराखेको छ कि होइन सेती नदीको पानी हेऱ्यो भने सेतो आउँछ कुनै नदीको पानी कालो आउँछ होइन त्यस्तै मनको तरङ्ग कस्तो छ त पहिला आफ्नो तरङ्ग राम्रो राख्नुहोस् राम्रो बनाउनुहोस् राम्रो सङ्कल्प लिएर रा घरमा जानुहोस् र घरमा जानुभन्दा अगाडि अहिले पाँच मिनट योगमा बस्छौ नि एक एक घरको परिवारलाई राम्रो सम्झिनुहोस् है जसले मलाई नराम्रो गरिरहेछ उसलाई पहिला राम्रो सम्झिनुहोस् किनकि त्यो मेरै कर्मको हिसाब किताब हो नि त उही मेरो म मेरो पाप कर्म कटाउँदैछ त्यही आत्माले तर हामी के गर्छौँ त्यही आत्मादेखि दुखी हुन्छौँ त्यही आत्मादेखि हात्तिन्छौँ ब्राह्मणलाई अरूले अताउँदैन आफ्नै मनभित्र चल्ने विचार भावनाले आत्तिन्छ त्यसो हुनाले आफ्नो मनलाई राम्रो बनाउनुहोस् नादिनुहोस् मनलाई शुद्ध बनाउनुहोस् मनलाई हल्का बनाउनुहोस् राम्रो सम्झिँदै जानुहोस् राम्रो महसुस गर्दै जानुहोस् भगवान् मिल्यो सब कुछ मिल्यो सब राम्रो हुनेवाला छ एउटा राम्रो भाइब्रेसन बन्छ एकदम राम्रो भइरहेछ रा घरमा जाँदा तपाईँले सोचेको जस्तो नहोला कडिलो गरेको अमसादिम मात्रै हुन्छ त्यही मात्रै गर त्यही गर भन्ला अरे उब्रिन दिनुहोस् भन् सम्झिनुहोस् बाबा मेरो पछिल्लो जन्मको अलिकति भने पनि ऋण के भयो चुक्ता भयो है एकदम खुसी भइहाल्ने एकदम मुस्कुराएर हरेक चिजलाई हल्का रूपले लिनुहोस् हल्का मनलाई हमेसा हल्का बनाउनुहोस् भाइब्रेसन राम्रो दिनुहोस् यसले धेरै काम गर्छ ठिक छ बाँकी जो जसले नराम्रो सोचेछ उस उसलाई राम्रो सम्झिनुहोस् र परिवारलाई पुरा एउटा देवस्वरूपमा स्मृतिमा ल्याउने जति हामी यो भाइब्रेसन फैलाउँछौँ त्यति यसले काम गर्छ ठिक छ सबैलाई धेरै धेरै धन्यवाद बधाई धेरै धेरै शुभकामना ओम शान्ति ओम शान्ति, ओम शान्ति।, ओम शान्ति।, ओम शान्ति। और... यति राम्रो अति सुन्दर क्लास गराउनु भयो व्यावहारिक सानो सानो कुराहरू तर व्यावहारिक जीवनमा आइपर्ने घटनाहरू अति सुन्दर ढङ्गले मधुरता नम्रता सबै गुणहरूले ओतप्रोत भएर दिव्य ज्ञान सुनाउनु भयो उपाय पनि बताउनु भयो होमवर्क पनि दिनुभयो धेरै धेरै राज राजु भाइजीलाई शिव बाबाको तर्फबाट धन्यवाद हजुरहरू सबैको तर्फबाट पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दछु फेरि फेरि पनि पोखरा आउँदा यहाँ पनि हामीलाई नबिर्सिनु नबिर्सिनुहोला जरुर आउनु होला फेरि कहिले आउनुहुन्छ कहिले जानुहुन्छ हामीलाई फेरि थाहा पनि हुँदैन यहाँ आउँदा जरुर आफ्नो कर्तव्य सम्झेर यहाँ पनि आएर आफ्नो महत्त्वपूर्ण सेवा प्रदान गर्नुहोला यो बाबाको घर हजुरको घर हो चौबिसै घन्टा एकदम खुल्ला दिलले स्वागत छ आफ्नो घरमा भन्दै आज हामी एउटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम पनि छ त्यो कार्यक्रम के छ भने आउँदो एघार बाह्र तेह्र र चौध गते जो नरेशपुर देउरालीमा श्रीमद् भगवत कथा भाषण साथै एउटा खुसियाली जीवनको रहस्यहरू उद्घाटन गर्ने प्रोग्राम रहेको छ र त्यस क्षेत्रका सबै आमा बुवाहरूलाई निमन्त्रणा दिने कार्य चिठी बाँड्ने पत्राचार गर्ने यो कार्य छ हजुर सबैलाई हिजो पनि सूचना बनिएको थियो र नरेशपुर देउरालीमा हाम्रो विशेष गरेर हरिप्रिया छ्यामा सोमभाइ मणिभाइ त्यहाँ मलाई पनि राख्नुभएको छ हामी सबैको एउटा भनौँ बृहत्त प्रोग्राम हुँदैछ त्यहाँ र त्यहाँ हुन गएको डिपिआहरू आज हजुरहरूलाई देखाउँ के कस्तो बन्दैछ त्यहाँ होइन स्वर्णिम पार्क पार्क हुँदैछ र त्यो पार्कमा के के चिजहरू बन्छ एउटा सुन्दर डिजाइन भएको छ यो बनिसकेपछि मलाई लाग्छ नेपाल